मेरो नाम हो रामकुमार जोशी, म मनोकामना क्षेत्र विकास समितिको अध्यक्ष अहिले। हजुर, कति समय भयो हजुरले यहाँ चाहिँ अध्यक्ष? अहिले अब यही त्यो अब हामी करिब 1.5 वर्ष भयो। यो सालको जेठको 2 गतेदेखि बालेको, यो कार्तिकको 2 गते चाहिँ 5 पुरा 6 मा लागेको छ र अहिले चाहिँ निरन्तर दियो बलिरहेको छ। र देवीले मलाई चाहिँ भन्नुभयो कि तिमीले दियो बालेर बस्नु र मनोकामना माताको यो शक्तिशाली दियो बालेर बस्नु र दियोलाई अखण्ड भनेर नचिनाउनु भन्नुभयो र अनि मनोकामना माको दियो भनेर चिनाउनु सबै ठाउँमा यही भन्नुभएको छ अहिलेसम्म। र उहाँको दियो हाम्रो घरमा बालेको चाहिँ अहिले 5 पुरा 6 मा छोएको छ। त्यो दियो चाहिँ कुन बेलामा उठाउने भनेर यो बेलामा उठाउने भनेर चाहिँ अहिले जानकारी खुलाउनु भएको छैन देवीले चाहिँ। देवीले भन्नुभएको छ यो मन्दिर चाहिँ धुमधामले सजाएर चाहिँ बाजा 12 दर्जनभन्दा बेसी बाजा लिएर आएर चाहिँ धेरै राम्रो तरिकाले चाहिँ अहिलेसम्मको ठुलो पूजा लगाउने भनेर यसरी खुलाउनु भएको छ। र अहिले दियो बालिकन चाहिँ किन दियो बाल्यौँ भन्ने कारण चाहिँ देवीले चाहिँ तिमीले दियो बाल्यौ भने चाहिँ देशमा धेरै ठुल्ठुलो क्षति चाहिँ कन्ट्रोल हुन्छ, भाइरस भयो, हरेक छ, मृत्यु कम हुन्छ, तिमीले चाहिँ दियो बालेर बस्नु र मृत्यु धेरै कम गर्दै लग्छु भन्नुभएको थियो मेरो जिउमा आएर। अनि मैले सक्दिनँ किनकि अब आफ्नो पर्सनल खर्चले गर्नु पर्यो होइन, खर्च त केही दिनलाई पुग्ला होइन, सधैँ त अभावै होला, गाह्रै होला। र अहिलेसम्मको खर्च चाहिँ मैले दिनकै म अहिले 6वटा दियो बलिराखेको छ मका चाहिँ देवीको दियो। 6वटा दियो चाहिँ पर्सनल म आफ्नै पर्सनल खर्चले चाहिँ अहिलेसम्म बालिराखेको छु। र भोलिका दिनमा धेरै कुराले मलाई अभाव हुन सक्ला, देवी यति धेरै शक्तिशाली त हुनुहुन्छ। मैले दिन नसके पनि त मेरो घर एउटा त छ, त्यो घर बेचेर भए पनि म गर्छु भनेर देवीको दियोलाई सफल पार्छु भनेर म चाहिँ लागि परेको छु। र देवीले भन्नुभएको छ यदि तिम्रो मृत्यु कम भएन, देशमा राम्रो भएन, कन्ट्रोल भएन भने चाहिँ मेरो पूजा ल्याउनु पर्दैन र देशमा राम्रो हुँदै आएपछि चाहिँ तिमीले चाहिँ राम्रोसँगले मनोकामनामा अहिलेसम्मको ठुलो पूजा होइन, नेपालभरिमा अहिलेसम्मको ठुलो पूजा चाहिँ लगाउनु पर्ने छ भन्नुभएको छ। र निरन्तर यसरी हामीले दियो बालेको चाहिँ 5 मिनट पुगेर 6 मा लागेको छ। हजुरहरूलाई चाहिँ यहाँ जानकारी छ कि छैन थाहा छैन मलाई, म पनि अब आउने सटक्क जाने एकदम हतारमा पूजा गरेर जानुपर्ने हुन्छ, दियो हेर्नु पनि हुन्छ। दियो चाहिँ 24 घन्टा बलिरहेको छ, त्यो दियो निप्नु हुँदैन। दियो निभेमा के हुन्छ भन्नुभएको छ भने नि देशमा ठुलो क्षति हुन्छ, मेरो मृत्यु पनि हुन्छ भन्नुभएको छ। त्यही कारणले दियो चाहिँ एकदमै ध्यान दिएर हेर्नु पनि हुन्छ, केयर गरेर। अनि अहिलेसम्म म आफ्नै खर्चले पनि मैले आफ्नो देश रहन्छ भने किन नगर्ने त, देवीको कारणको देवीको शक्तिले चाहिँ देशमा हरेक कुराले चाहिँ मान्छे मर्दैन, मृत्यु हुँदैन भने चाहिँ मैले किन नगर्ने त, मैले गर्नुपर्छ, म आफ्नो घर बेच्यो भने गर्छु भनेर चाहिँ मैले लागि परेको छु। र 2 पैसा लुटौँ खाम अहिले चाहिँ जताततै भिडियोहरू बजिरहेको छ होइन, उहाँहरूलाई मैले दोष दिन खोजेको होइन, कसैको नराम्रो भन्न खोजेको होइन। अहिले भने चाहिँ मान्छेले सही काम गर्यो भने नि गलत भनेर सोचिन्छ बुझिन्छ होइन। अनि यसरी हामीले चाहिँ दियो बालिराखेका छौँ र मनोकामना माको एकदमै ठुलो शक्तिशाली दियो भनेर चिनाउनु भनेर यसरी चिनाउनु भन्नुभएको छ। र उहाँले त्यो दियो चाहिँ हाम्रो घरमा चाहिँ बलिरहेको छ। र भोलिका दिनमा अहिलेसम्म खुलेको छैन, तिमीले केही डिब्बामा ल्याउने, केही बाटामा, केही थालीमा ल्याउने, केहीमा ल्याउने भनेर जानकारी आएको छैन। र भोलिका दिनमा त्यो अहिलेसम्म चाहिँ मलाई त्यो दियो चाहिँ जति तातो भए पनि एकदम ठुलो बलिरहेको छ, त्यो दियो चाहिँ जति तातो भए पनि देवीले उठाउने हो, तिमीलाई केही हुने छैन। र यसरी त्यो दियो चाहिँ यसरी हातमै ल्याउनुपर्छ र भित्र मन्दिरमा विश्राम गर्नुपर्छ तिमीले। र देशमा धेरै हरेक कुरा चाहिँ राम्रो भएपछि चाहिँ यसरी बाजा 12-13 दर्जन बाजा र यहीँको बाजा पनि बुक गराएर अनि त्यसपछि यहाँको मन्दिर चाहिँ बेसकरी धेरै नै ठुलो अहिलेसम्मको ठुलो पूजा भनेपछि हजुर आफूले सोच्नु होला, बुझ्नु होला, मैले भन्नै परेन, हजुरलाई पक्कै थाहा हुन्छ। र देवीको मन्दिर एकदमै धुमधामले फुलमालाले सिँगारेर चाहिँ सजाएर चाहिँ हामीले त्यहाँ मेरो घरदेखि चाहिँ त्यो दियो मैले उठाउनु पर्ने छ। र दियो चाहिँ निप्नु हुँदैन, दियो चाहिँ कुनै हालतमा निप्नु हुँदैन। त्यो दियो चाहिँ हामीले घरदेखि बाजा गाजा सहित यहाँ मन्दिर धुमधामले सजाएर चाहिँ त्यहाँदेखि चाहिँ त्यो दियो यतिकै हातमा ल्याउनु पनि भन्नुभएको छ। भोलिका दिनमा अब खुलाउनु भयो भने मलाई थाहा छैन देवीले के भन्नुहुन्छ, अहिलेसम्मको चाहिँ उहाँले मलाई हातमै बोकाइ ल्याउनु पर्छ र पोल्दैन भन्नुभएको छ। भोलिका दिनमा थाहा छैन के कस्तो हुन्छ। अनि अहिले चाहिँ अब मलाई पनि यहाँ पनि मैले हजुरहरूलाई चाहिँ जानकारी दिउँ भनेर दर्ताको कार्यक्रम भइरहेछ, हाम्रो चाहिँ उता दर्ता भइरहेछ। कस्तो हुन्छ भने अहिले चाहिँ केही पैसा कमाउँ खाऊँ भन्नेपट्टि लागि पर्छ नि। हेर्नुहोस् मेरो त छातीमा हात राखेर भन्छु, भोलिका दिनमा मैले यस्तै गलत काम गरेँ भने राज्यले सरकारबाटै मेरो छातीमा गोली ठोकेर मलाई अगाडि मारुन्, मर्न तयार छु र देवीको 1 रुपैयाँ पैसा खान नपरोस्। अहिले 5 महिना लागिसकेको छ र म आफै व्यक्ति
जतिसम्म मेरो घरको भाडा उठाएर हुन्छ मैले आश्रममा आएका भक्तजनहरूले तेलहरू सहयोग गर्नुभएको छ अलिअलि आएका तेलहरू आफ्नो पर्सनल खर्चले चाहिँ हालेर मैले जुन दिन चलाइराखेको छ भोलिका दिनमा चाहिँ अब दियो यत्रो ठुलो मन्दिर सजाउन चाहिँ कति खर्च के भन्ने कुरो खुलेको छैन देवीले चाहिँ 1 करोड नाग्छ होला भन्ने अनुमान मात्रै लगाउनु भएको छ यो भने त हामीले समय छ बाँकी छ हिसाब गर्न बाँकी छ होइन के कता कति के भन्ने कुरा धेरै समय छ यहाँदेखि तल गेटसम्म धुमधामले केबल काट्दाखेरि गेटसम्म भनेर चाहिँ मलाई यसरी भन्नुभएको छ त्यही कारणले चाहिँ धेरै नै कठिन छ धेरै गाह्रो छ हजुरहरूलाई नि यहाँ केही जानकारी दिउँ भनेर चाहिँ लागि परेको यो विषयमा चाहिँ तपाईँको कुरा सुने मैले होइन भाइ पहिला पनि आउनुभएको थियो पहिला करिब करिब 1 महिनादेखि भयो होला आएर कुराकानी गर्नुभयो हजुर तपाईँ प्रत्यक्ष आउनुभयो तपाईँले नै कुरा राख्नुभयो होइन मुख्य कुरा के हो भन्दाखेरि होइन अरू कुरा त तपाईँहरूको अब तपाईँलाई देवीले साक्षात्कार गरेको कुराहरू त्यो कुरासँग त हाम्रो सम्बन्ध के पनि थाहा भएन हामीले त्यो कुराहरू होइन हाम्रो यो संस्था भनेको के हो भने धर्मसँग सम्बन्धित संस्था भएको हुनाले हाम्रो यो नेपाल सरकारको चाहिँ के अरे चाहिँ एउटा अङ्ग हो यो पनि होइन नेपाल सरकारले नै नियुक्ति गरेर हामी यहाँ कार्य गरिरहेछौँ मुख्य कुरा के हो भने हामीले धर्मको संरक्षण गर्ने हो यो क्षेत्रको विकास गर्ने हो एउटा निश्चित चाहिँ नि के अरे चाहिँ हामीलाई चाहिँ नि मापदण्ड तोकेर दिएको छ हामीलाई काम गर्ने अधिकार दिएको छ त्यो अनुसार हामीले गर्ने हो र तपाईँले यहाँ कुनै पनि कार्य सञ्चालन गर्नुको लागि तपाईँलाई चाहिँ के हुन्छ भने क्षेत्र विकाससँग अनुमति लिनुपर्ने हुन्छ एउटा कुरा प्रश्न भन्छु क्षेत्र विकाससँग अनुमति लिनुको लागि तपाईँले तपाईँको संस्था दर्ता भएको संस्था हुनु पऱ्यो त्यही अनुसारको तपाईँको चाहिँ त्यो छाप मैले भाइलाई भनिसकेको एउटा निवेदन हुनु पऱ्यो होइन निवेदन तपाईँले यहाँ पेस गर्नु पऱ्यो होइन हामीले के हो भने हामी अरू कुरासँग चाहिँ हाम्रो सम्बन्धित हामीले चाहिँ के हो भने तपाईँलाई सहयोग गर्ने हो धर्म सम्बन्धी कुराहरू यहाँ गर्छन् भने मन्दिरको परिसरमा आएर तपाईँले गर्छन् भने त्यसमा हामीले सहयोग गर्ने वातावरण बनाइदिने काम हाम्रो काम तपाईँलाई वातावरण हामी बनाइदिन्छौँ त्यो कुराको लागि तपाईँले एउटा पत्र हामीले दिनुपर्ने हुन्छ निवेदन दिनुपर्ने हुन्छ जस्तो अहिले त्यहाँ कार्यक्रम भइरहेछ उनीहरूले पनि आएर हामीसँगै सम्पर्क राखेर काम गरेर उनीहरूले होइन गरिराखेको छ त्यसको लागि अब कुनै हामीलाई यो अब तपाईँलाई दिने वातावरण हामी दिन्छौँ है कुनै त्यसमा चाहिँ कुनै कन्डिसन चाहिँ हुँदैन तपाईँको कुनै धर्मसँग सम्बन्धित यहाँ फेरि तपाईँ के भन्दाखेरि हामी नितान्त हिन्दू धर्मसँग सम्बन्धित भयो फेरि यो कुनै क्रिस्चियन धर्मले आएर यहाँ कार्यक्रम गर्छु भन्दाखेरि हामी त्यो कुरा स्वीकार गर्दैनौँ मुस्लिमले गर्छु भन्दाखेरि हामीले गर्दैनौँ यो किनभने यो त हिन्दू धर्मसँग सम्बन्धित कुरा हो यहाँ है त्यसले गर्दाखेरि नितान्त निट एकदम हिन्दू धर्मसँग सम्बन्धित हुनु पऱ्यो त्यो कार्यक्रमहरू जुनसुकै कार्यक्रम गर्दाखेरि हिन्दू धर्मसँग सम्बन्धित भएर काम गर्दाखेरि हामी त्यसको लागि वातावरण हामीले बनाइदिन्छौँ त्यसको लागि तपाईँ ढुक्क हुनुहोस् होइन तपाईँले अरू कुराहरू के गर्ने कसरी गर्ने तामझाम गर्ने कुराहरू बाजा गाजा बजाउने कुरा तपाईँहरूको कुरा हो त्यो चाहिँ हाम्रो कुरा हो होइन हामीले त्यसमा अब त्योसँग हामीसँग हाम्रो कुरा होइन हजुरसँग मैले खुलाइदिएको किनकि भोलिका दिनमा मैले यहाँ पनि भन्नुपर्ने हुन्छ थाहा नभइकन बाधा ल्याउनु कुरो भएन सबै सुविधा गर्नको लागि चाहिँ हजुरहरूलाई नि यहाँ जानकारी दिँदै गरौँ भनेर दियोको फिक्स भएको छैन यो दिन उठ्ने भनेर चाहिँ अहिले चाहिँ भर्खरै 5 अखण्ड दियो होइन भन्ने थियो होइन अखण्ड भन्दा नि अझै शक्तिशाली भनेर चिनिनु पर्यो भनेको अब कहिले पनि खण्डित अखण्ड भने चाहिँ कस्तो भयो भने व्यक्तिले इच्छाले बाल्ने भयो यो चाहिँ दियो मनोकामना देवीले नि तिमीले यसरी दियो बाल्नु भन्नुभयो मलाई त्यही अनुसारले दियो भनेर चिनाउनु भनेको भएर मैले दियो भनेर चाहिँ अखण्ड भन्दाखेरि चाहिँ मैले मान्छेले नचिनिरहेछन् अनि मैले दियो पहिला सुरुमा दियो देवीले मलाई भन्नुपर्छ फेरि मैले अखण्ड भन्दाखेरि देवीले अखण्ड नभन्नु अखण्ड भने चाहिँ कसै इच्छाले केही कामको लागि बाल्छन् भने यो चाहिँ विश्वको लागि देशको लागि चाहिँ देवीको यो शक्तिशाली दियो भनेर यसरी भन्नुभयो त्यही भएर त्यसरी चिनाइरहेको छु ठिक छ कहिले चाहिँ गर्ने भन्ने कुरा फिक्स छैन अहिले देवीले मलाई फिक्स गराएको छैन किनकि भोलिका दिनमा हरेक कुराले मैले पनि जुटाउनु पर्ने हुन्छ खर्च सर्च चाहियो किनकि थोरै खर्चको छैन यो धेरै खर्चको छ त्यही कारणले खर्चहरू व्यवस्था रेडी हुनु पर्यो त्यसपछि देवीले कुन बेलामा उठाउ भन्नुहुन्छ थाहा छैन त्यही बेलामा मैले जसरी उठाउनु पर्यो अगाडि होस् ढिलो होस् त मलाई अहिलेसम्म खुलेको छैन जानकारी भोलि देवीले खुलाइसकेपछि चाहिँ त्यो उठाउनु पर्ने हुन्छ दियो चाहिँ अनि त्यही भएर चाहिँ हजुरलाई पनि यहाँ जानकारी दिउँ भनेर हो अब हाम्रो चाहिँ दर्ताको भइरहेछ बनिरहेछ दर्ताको लागि सुरु भइरहेछ केही समय लाग्ला अर्को लटमा आउँदा चाहिँ हाम्रो दर्ताको पेपरहरू सबै आउँछ अनि त हजुरलाई यति नै जानकारी दिउँ र हजुरलाई भेटौँ भनेर मात्रै आइराखेको अहिले चाहिँ अनि हामी सहयोग गर्नु तयार छौँ हामी वातावरण बनाउँछौँ हुन्छ